सो हेलो नमस्ते एभ्रिवन, वेलकम ब्याक टु माई च्यानल। सबैजनालाई आई होप यु सबैजना सन्चै हुनुहुन्छ होला नि। म पनि सन्चै छु होइन। अनि ठक्क अहिले म कलेजबाट निस्केको, आज चाहिँ मेरो सेकेन्ड डे अफ कलेज होइन। अनि त्यही हो, अहिले चाहिँ अब हाम्रो स्टार कोड लिनु बाँकी छ होइन। म आज चाहिँ पढ्दैछु र स्टार कोड लिनु बाँकी छ, त्यो स्टार कोड लिन जाँदैछौँ। अनि स्टार कोड लिइसकेपछि अनि एकैचोटि घर लाग्ने। अनि म चाहिँ कहाँ पढेको भनेपछि म चाहिँ विराटनगरमा पढेको होइन, सेन्ट टु जेम्समा। अनि त्यही हो, एकैचोटि अब पहिला के भन्छ स्टार कोड पिकअप गरौँ, त्यसलाई पिकअप होइन पहिला लिऊँ। अनि लिइसकेपछि चाहिँ तपाईँहरूतिर भेट्नुपर्छ है। सो गाइस, अहिले चाहिँ हामी ठक्कसँगले यहाँ शनि बजार पुगिरहेको छौँ। अनि शनि बजार यही हो क्या, अनि यहाँ चाहिँ उपर भिड हुन्छ यार फेरि। अनि ठक्कसँगले यहाँ शनि बजार पुगिरहेको छौँ होइन। अनि शनि बजारदेखि अगाडिदेखि गएर राइट लाग्ने, राइट गएपछि अनि त्यहाँ दिनेश युनिफर्म टेलर छ। अनि त्यहाँ जाने ठक्कसँगले होइन। अनि त्यहाँ स्टार कोड अरू सबै ड्रेस मैले लिइसकेँ, त्यही स्टार कोड लिन बाँकी छ। अनि त्यो लिने अनि चाहिँ लाग्नुपर्छ घरतिर। मलाई भोक पनि लागिसक्यो है उपर। अनि खानासाना खानुपर्छ गएर, कति भिड हुन्छ यार छ्या। सो यतातिर चाहिँ पार्किङमा राख्नु पर्दो रहेछ गाडी है। अनि म चाहिँ अब हाम्रोतिर त पार्किङमा राख्नु पर्दैन होइन, जता राखिदियो उतै ठिकै हुन्छ। यतातिर त पार्किङमा राख्नु पर्दो रहेछ गाडी। अनि अब यहाँ पार्किङ गर्ने अनि त्यसपछि चाहिँ जानुपर्छ है। यहाँ हो कि कहाँ हो, यहीँ जस्तो लाग्यो है। अनि अब यहाँ हो कि कहाँ हो यार, एक्ज्याक्ट ठाउँ त मलाई नि थाहा छैन। अनि अब यहाँ हेर्नुपर्छ कहाँ रहेछ है। अनि चाहिँ जानुपर्छ ठक्कसँगले, यहाँ पनि होइन छ्या, यहाँ पनि होइन यार। कहाँ हो एक्ज्याक्ट ठाउँ नै थाहा छैन यार। बाइक चाहिँ यहाँ राखिदिएको थियौँ, अब फेरि उता अघिको चोक जाने होइन। त्यहाँ अघि हामी त्यही चोकबाट आएको थियौँ, अनि त्यही चोक जाने ठक्कसँगले। चोक गएपछि चाहिँ बाइक नै तान्नुपर्छ यति साह्रो। मेरो फ्युल इन्डिकेटर पनि बलिसक्यो यार, तेल सकिसक्यो, तेल पनि हाल्नुपर्छ है। अनि त्यही हो, कस्तो साह्रो जाम यार छ्या, यति साह्रो जाम त नहुनुपर्ने। कहाँ हो मलाई एक्ज्याक्ट लोकेसनै थाहा छैन यार। त्यो टेलरको यत्रो ठुलो विराटनगर, म फेरि विराटनगरमा फर्स्ट टाइम हो नि त यसरी घुमेको। म त्यसरी घुम्दिनँ, घुम्दा नि घुम्दिनँ। अब यहाँ चाहिँ हो गाइज, गाइज अहिले चाहिँ हामी ठक्कसँगले यहाँ आइरहेको छौँ होइन। अनि यहाँ ठक्कसँगले पार्किङ नै भेटाएको छैन, पार्किङ हानिदिनुपर्छ। अनि पार्किङ हानिदिएपछि यहाँ पार्क गरिदिउँ न एकपल्ट, एकछिन त हो, ठक्कसँगले जानु र आउनु त हो स्टार कोड लिने। अस्ति मैले सबै लगेको थिएँ होइन, तर पनि मेरो स्टार कोड चाहिँ छुटेको थियो, मैले लगिनँ भने त स्टार कोड। अनि त्यही स्टार कोड लिने के भन्छ युनिफर्म टेलर होइन। अनि ठक्कसँगले अब हामी यहाँभित्र जानुपर्छ, मेरो स्टार कोड छुटेको थियो अस्ति चाहिँ। अनि आज स्टार कोड लिनुपर्छ। SCG
अंकल मेरो अस्ति स्टाकोड छुटेको थियो सो गाइस अहिले चाहिँ स्टाकोड त्यहाँ भेटेन है अनि खोजेर राखिदिन्छु भन्नु भएको छ हैन सो अर्को दिन भोलि हैन पर्सि आउँछु अनि पर्सि के भन्छ पर्सि खोजेर राखिदिनु हुन्छ रे अनि त्यही दिन त्यही दिन आउने हो पर्सि एकैचोटि खोजेर राखिदिनु हुन्छ अनि त्यो टाई मेरो च्यात देखेर छ त्यो टाई पनि सिलाउनु पर्छ हैन अनि त्यही दिन सिलाउँला आज के लेट गरिराख्नु बाइकमा तेल छैन यार क्लिक क्लिक गर्दैछ अनि सो तेल पनि हालिहालौँ गएर पहिला सबभन्दा सुरुमा चाहिँ अनि अरू कुरा गर्नुपर्छ अब पेट्रोल पम्प कहाँ छ फेरि होइन पेट्रोल पम्प पुग्नु पऱ्यो पेट्रोल पम्प त पुग्नु पऱ्यो नि त अब तेल छैन साला हर चीज खास है अब है जो है वो समा है तुम रह सके तो रबा है अब है जो है वो समा है तुम रह सके ऐसी जीत अब चाहे अनि सो अहिले त हामी बरगाछी पुगिसक्यौँ होइन अनि हाम्रो कलेज जाने चाहिँ राइड हो तर म उता काली मन्दिर गएको थिएँ होइन त्यो मेरो उयो ल्याउनु थियो नि त स्टाकोड अनि त्यो काली मन्दिर गएको थिएँ सो अहिले त हामी बरगाछी पुगिसक्यौँ अनि अब कहाँ छ पेट्रोल पम्प यार ब्रेडहरूमा त कति टाढा टाढा पेट्रोल पम्प भएको यार छ हाम्रोतिर त यहीँ एक किलोमिटर पुग्न पाइँदैन होइन त्यति त्यतिमै पेट्रोल पम्प आइदिइहाल्छ क्या अनि यहाँ त यत्रो पर पर छ अनि अहिले त हामी कञ्चनबारी पनि आइसक्यौँ होइन ठ्याक्कै अब अगाडिको पट्टिको चोक होइन यो अगाडिपट्टिको चोक चाहिँ कञ्चनबारी हो अनि के भन्दा आज त यार 10-11 बजे हाम्रो छुट्टी भएको हिजो त 10:30 बजे भएको थियो आज 11 बजे छुट्टी भएको यार छ अब चाहिँ पेट्रोल पम्प कहाँ छ अब ओइल निगम पनि आइसक्यो ओइल निगमबाट हाल्न जानुपर्छ 200 रुपियाँको माग्नुपर्छ ढक्कसँगले 200 रुपियाँको पेट्रोल दिनु भन्नुपर्छ ओइल निगममा गयो अरे यहाँ अगाडि त पेट्रोल पम्प छ कुलो पेट्रोल डिजल खोइ कोही छैन सो पेट्रोल पम्प भेटाइसक्यौँ 181 रुपियाँ लिटर होइन तेल हाल्नुपर्छ जे गरे तेल क्लिक क्लिक गरिसक्यो घर इटरी पुग्नुपर्छ क्लिक गरेर सात दिने बाह्र थियो नि त इटरीसम्म त सो अहिले चाहिँ म 200 रुपियाँ छ 200 रुपियाँको हालिहाल्छु मलाई घरसम्म त पुगोस् कम से कम पैसा छैन मलाई 200 हाल्नु बहकी सभी जुबां है हम हैं हजारों में अब की कमी जरा है हर चीज खास है अब है जो है वो समा है तुम रह सके तो यार तेल हाल सक्यो अब घरसम्म पुगोस् हैन घरसम्म पुगोस् यो तेलले अरू त पुगोस् कि नपुगोस् घरसम्म चाहिँ पुगोस् अनि यहाँ सर जाने एकैचोटि काहीँ नरोकिकन यो फुटबल एउटा हो फुटबल खेल्न आऊ है यहाँ चोक चोकमा फुटबल छ आऊ फुटबल खेल्न यो रोड चाहिँ कहिले नबन्दै भयो क्या यार जहिले नि यस्तै हुन्छ यार पुरै धुले उडिरहेको हुन्छ अलिअलि चाहिँ यता मेन्टेन गरेको छ त्यही हो मलाई पुरा गर्मी भइसकेर बाइक कुदाएर पनि यस्तो गर्मी भइरहेछ नि आम्मा लास्ट गर्मी भइरहेछ क्या बाइक कुदाएर नि छ
Kati malah dekhe bani jadi mau jansu, ini, coba China bantal. Oh, bicara lu. Sunu dene ga? Kata tu kan. Eh, tu lain mau? Kita ada sih. Ani so dai bedo, ani dai thoka abo toke dare pentei chare, ani to kan so kan jane, ani deso jite. Guys, ale chai ma tayar ko sab bara niklisake thye haina ani thakkai ma aile pugira chu tayar ko adhur garanu ani thakka sangale gako thye ani ekchin base haina ani despachi nikleko ani aba chai ale chai ma ghar jana lageko ani tapai haru lai bhanne chahanchu ek palta tayar ko sab pani visit gardinu hola haina thakka khanar ma cha khanar ko ganesh mandir dekhi alikati tal tira 100 meter tal tira hola Ana, ekorna gawara biji gawara dino lah, CV collection, shop ko naam de, ani biji gawara dino lah, ani ramro ramro price ma dino dino unja ei daer le, ani deyo, ekorna gawara biji gawara dino lah, so dere ramro price ma paun unja ko daer le de, ro, ke unja shop is pani ramro unja ei, ani deyo, par shop ta biji gawara dino lah daer ko shop. Ani aja kami ya juga kulai sakit mer. Waktu ek bayi sok air mau, amroh cuti bawa ke egara baje. Ani meru je egara baje cuti bawa ko. Ani gorang udah amda hari ek bayi sok ke am. Aba si teh gorang Ani fresh water, action, makanan makanan khair. Ani susun nikirin pasar. Last ganti tuh siapa? Helmet tahu tak lama tuh sih. Ani kumar tuh siapa? Main tuh. Aruban Ani.